बहिनी र म चाहिँ यता टाउको दुखेर सुतेको आधी ग्रुप माथि आधी ग्रुप ओ चार्जर रहेछ त है हेलो गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई आज चाहिँ अब हामी यहाँबाट अब फर्किएको सिक्किम मोस्टबाट हामी यता गुम्बा पनि सब दर्शन गरिसक्यो अन्त हामी अब सबजना फर्किँदैछ हाम्रो सामानहरू छ्याल्ला प्याल्ला भइरहेछ मन्दिनौ यहाँ ग्रेप्स खाँदै हिँडेको ग्रेप्स के चाहिँ यो चाबी बहिनी कसलाई दिनुपर्छ बेबी एकछिन पक्रिँदै बेबी म मास्क लगाएको अफ गर्नु के भनेर यति के अब चाबी यहाँ काउन्टरमा छोडिराखेको छु बहिनी म मास्क छ अरे पछाडि अब सामान चाहिँ यहाँ प्याकिङ गर्दैछ हाम्रो अचुङ होला नि सामान झर्दैन है छोटो नै गिरेगा ल ल One eternity later. अब चाहिँ हाम्रो बस स्टार्ट भयो हाम्रो आधी ग्रुप बहिनी र म चाहिँ यहाँ छ बहिनी र म चाहिँ यता टाउको दुखेर सुतेको आधी ग्रुप माथि आधी ग्रुप उता कहाँ छ अनि यहाँ टाउको दुखेर पर्नु आज के गर्नु ओ चार्जर रहेछ त है The next day.
ठाउँमा जाँदै ल भिडियोको जुनमा हिँड्ने हुन्छ अब चाहिँ हामी चाहिँ केएफसी खाने रे नानीहरू केएफसी खाने मान्छेहरू बाटोमा काम गर्ने महिला रहेछ नंबर खानु खानु Mata uwi नपाएर नराम्रो भएको मक्खी नपाएर स्मोकीमा के हुन्छ कला उखा पिरो हुन्छ भने त्यो होइन हामी चाहिँ केएफसी खाएर पनि माथिबाट झरेर पनि सपिङहरू गरेर पनि हाम्रो गाडीमा आइसकेको छौँ सो हाम्रो गाडी चाहिँ हिँड्दैछ अब कहाँ कहाँ हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु कतिवटा जग्गा चाहिँ खुलिहाल्दो रहेछ नि देखाउनुको लागि अस्ति राति त आउँदा हामी बोल्दै थियौँ होइन अघि बोल्दै थियौँ के भयो अब चाहिँ हामी गान्तोक आइपुगे पुरानो हस्पिटलको छेउमा आइपुगिसक्यो अब चाहिँ मेरो आजको ब्लग चाहिँ यति नै हो अन्त सबैजनालाई गुड नाइट बाई बाई लभ यु अल सी यु सुन